एयरपोर्ट ट्रान्सपोर्ट सर्भिसको लिमोसिन बसले यही डिसेम्बर 16 तारिकदेखि टोकियोको नारिता र हानेदा एयरपोर्टका आप्रवासीको लागि स्पेसल सर्भिस बस सञ्चालनमा ल्याएको छ। जापानभित्र नै सबै स्वदेशी एवं विदेशी आप्रवासीलाई एयरपोर्टसम्म लिन जाने निजी साधन नहुँदा तथा महँगीको कारण सबैमा सो सम्भव नहुने भएकोले आफ्नो स्पेसल सर्भिस सञ्चालनमा ल्याइएको एयरपोर्ट ट्रान्सपोर्ट सर्भिसका सञ्चालक युइचिरो इतोले बताए। एक दिनमा तीनवटा सञ्चालन हुने सो बस टोकियोको 12 विभिन्न होटलमा रोकिनेछ, जहाँ आप्रवासीले आफूले बुकिङ गरेको होटलमा सिधै जान सक्नेछन्। बसको भाडा दर नारिता एयरपोर्टबाट होटलसम्म 4,000 yen र हानेदा एयरपोर्टबाट 1,500 yen तोकिएको छ भने 12 वर्ष मुनिका बालबालिकाको लागि 50% डिस्काउन्टको व्यवस्था गरिएको छ। बसको सिटको लागि लिमोसिन बस सर्भिसको होमपेजमा गई सिट बुकिङ गर्नुपर्नेछ। यद्यपि यो सेवा एयरपोर्टबाट सिधै आफ्नो घर अथवा कोठासम्म जान इच्छा राख्ने सर्वसाधारणको लागि भने खासै अनुकूल नरहेको सम्बन्धित पक्ष बताउँछन्।